हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 36 को भिडियोमा 50 वटा महत्वपूर्ण एमसीक्यू जुन कि पास्ट लोकसेवा सब इन्जिनियर सेटहरुमा धेरै नै पटक सोधिसकेको छ र आउने जुन पनि कम्पिटिटिभ एक्जामको लागि पनि धेरै नै इम्पोर्टेन्ट हुन जान्छ। तसर्थ यस्तो च्यानललाई ग्रो अप गराउनलाई लाइक शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ र यो 2000 मोस्ट इम्पोर्टेन्ट एमसीक्यू सकिने बित्तिकै सबैलाई यो एमसीक्यू सेट चाहिँ डिस्ट्रिब्युट गर्छु। त्यही भएर तपाईहरु आफ्नो मेल आईडी चाहिँ राख्न सक्नुहुन्छ कमेन्टमा र यो अब्जेक्टिभ गुरु बुकको चाहिँ इम्पोर्टेन्ट क्वेशनहरुको सेट हो र आजको सेटमा चाहिँ 1010 देखि लिएर 50 वटा चाहिँ जहाँ पुग्छ त्यहाँसम्म चल्छ हैन, 1060 सम्म चल्छ र यस्तै 2000 सम्म चाहिँ सम्पन्न यसमा छ हैन। 2000 सम्म इम्पोर्टेन्ट एमसीक्यू छ। यो सबै म एकचोटी सरर भिडियो बनाएर म सबैलाई चाहिँ एकचोटी दिन डिस्ट्रिब्युट गर्न गइरहेको छु र सुनेकोले धेरै नै कुरा याद रहन्छ भन्ने आशा गर्दै आजको सेट 1010 देखि स्टार्ट गर्न गइरहेको छु। 1010 देखि हेर्नु होला मजाले र रिमाइन्ड गर्नु होला यसको चाहिँ आन्सर कुन हुन सक्छ। म चारवटै अप्सन पढेर त्यसपछि आन्सर भन्छु है त। 1010 मा के छ? 1010 मा रहेको छ The most suitable method to increase the bearing capacity of a soil on black cotton soil is by increasing depth of foundation, by draining depth of foundation, by compacting the soil, by replacing the poor soil। 1010 को चाहिँ सही आन्सर कुन हुन्छ? त यसको सही आन्सर हुन्छ by replacing the poor soil। 1011 मा के छ? The angle of internal friction is maximum for A मा रहेको छ एंगुलर ग्रेन्ड लूज सैंड, बी मा रहेको छ एंगुलर ग्रेन्ड डेन्स सैंड, सी मा रहेको छ राउन्ड ग्रेन्ड लूज सैंड, डी मा रहेको छ राउन्ड ग्रेन्ड डेन्स सैंड। द एंगल अफ इंटरनल फ्रिक्शन इज मैक्सिमम फॉर 1011 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी एंगुलर ग्रेन्ड डेन्स सैंड। अब 1012 मा के छ? इन अ सिंगली रेनफोर्स्ड बीम if the permissible stress in a concrete reaches earlier than the permissible stress in steel, यदि कंक्रीट में चाहिँ यदि पहिला भइरहेछ स्टील भन्दा भने the beam section is called, त्यसलाई चाहिँ के भन्छ? 1012 को चाहिँ सही आन्सर हुन्छ तपाईको B under reinforced if the permissible stress in concrete reaches earlier than the permissible stress in steel। सिंगली रेनफोर्स बीम में चाहिँ अंडर रेनफोर्स सेक्शन हो। अब 1013 में चाहिँ के छ? द एडभान्टेज अफ फ्लेन्स स्टोन फ्लोरिंग इज, यसको चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ इट शोज द नेचुरल फिनिशिंग, बी मा छ इट इज ड्यूरेबल, सी मा छ इट इज इजिली अवेलेबल इन आवर कंट्री, डी मा छ ऑल अफ द अबव। तो यसको चाहिँ सही आन्सर कुन हुन्छ? 1013 को चाहिँ डी आन्सर सही आन्सर। It is durable, it shows the natural finishing, it is easily available in the country। अब 1014 में के छ? The projection of head or seal of a door or window frame are A मा छ transom, B मा छ stop, C मा छ choke, D मा छ horn। अब 1014 को चाहिँ सही आन्सर हुन्छ horn। अब 1015 में छ the bond produced by laying alternate header and stretcher in each course। in each course भनेको छ त्यो याद राख्नु। in brick masonry is known as। 1015 को चाहिँ सही आन्सर हुन्छ सिंगल फ्लेमिश बॉन्ड। डबल र सिंगल भनेको छ नि, नत्र जनरली फ्लेमिश बॉन्ड लेखेको हुन्छ, त्यसमा फ्लेमिश बॉन्डमा टिक लगाउनु, तर यहाँ सिंगल फ्लेमिश र डबल भनेको छ त्यही भएर सिंगलमा लगाउनु पर्यो। अब 1016 मा के छ? द सीमेंट सैंड रेशियो इन मोर्टार यूज्ड फॉर ब्रिक वर्क शुड नॉट बी एक्सीड, कति भन्दा बढी हुनु भएन। त 1016 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 1:6। 1017 मा के छ? Which agency is responsible for water supply in हेटौडा सिटी? हेटौडा सिटी को लागि कुन चाहिँ एजेन्सी हो जो कि वाटर सप्लाई प्रोवाइड गरिरहेछ? ए मा छ नेपाल वाटर सप्लाई कर्पोरेसन, बी मा छ स्मल टाउन वाटर सप्लाई प्रोजेक्ट,
सी मा छ हेटौडा वाटर सप्लाई बोर्ड, डी मा छ नन। त 1017 को चाहिँ सही आन्सर हुन्छ हेटौडा वाटर सप्लाई बोर्ड। अब 1018 मा के छ द आउटलेट पाइप इन एन इनटेक और कलेक्शन चेम्बर इज प्लेस्ड एट ए मा छ बेड लेभल, बी मा छ फुल सप्लाई लेभल, सी मा छ एनी फिक्स्ड लेभल, डी मा छ बिलो लोएस्ट वाटर लेभल। त 1018 को चाहिँ सही आन्सर हुन्छ तपाईको बिलो लोएस्ट वाटर लेभल, डी चाहिँ सही आन्सर हुन्छ द आउटलेट पाइप इन एन इनटेक और कलेक्शन चेम्बर इज प्लेस्ड एट बिलो लोएस्ट वाटर लेभल। फॉर इनडाइरेक्ट रेंजिंग नंबर अफ रेंजिंग रड रिक्वायर्ड इज, इनडाइरेक्ट रेंजिंग को लागि नंबर अफ रेंजिंग रड रिक्वायर्ड कतिवटा चाहिन्छ 1019 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 4 वटा चाहिन्छ मिनिमम। अब 1020 मा के छ द साइज अफ एन एयरपोर्ट डिपेंड अपॉन वोल्यूम अफ ट्रैफिक, मेट्रोलॉजिकल कंडीशन, टोपोग्राफी एरिया एंड प्रेजेंस अफ ऑब्स्ट्रक्शन, डी मा रहेको छ ऑल अफ द अबव। 1020 को चाहिँ सही आन्सर हुने भयो ऑल अफ द अबव। अब 1021 मा के छ भेरियस एक्टिभिटीज अफ अ प्रोजेक्ट आर शोन अन बार चार्ट बाय, यसको चाहिँ डिस्क्राइब गरि नै सकेको छु पहिलाको भिडियोहरुमा। 1021 को चाहिँ सही आन्सर हुन्छ ए मा छ भर्टिकल लाइन, बी मा छ होरिजेन्टल लाइन, सी मा छ क्रसेस, डी मा छ डट्स। त 1021 को चाहिँ सही आन्सर हुन्छ तपाईको होरिजेन्टल लाइन बी। अब 1022 मा के छ बेनिफिट कोस्ट रेशियो बी बाई सी रेशियो इज डिफाइन्ड एज रेशियो अफ ऑल डिस्काउंटेड बेनिफिट टू ऑल डिस्काउंटेड कोस्ट। अब बी मा छ रेशियो अफ ऑल डिस्काउंटेड कोस्ट ऑल डिस्काउंटेड कोस्ट ऑल डिस्काउंटेड बेनिफिट, सी मा रहेको छ बोथ ए एंड बी, डी मा रहेछ नन। 1022 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए रेशियो अफ ऑल डिस्काउंटेड बेनिफिट टू द ऑल डिस्काउंटेड कोस्ट, ए चाहिँ सही आन्सर हुन्छ। अब 1023 मा के छ द नंबर अफ ब्रिक रिक्वायर्ड फॉर द वॉल 80 फीट लॉन्ग, 1 फीट 3 इंच थिक एंड 7 फीट हाई विथ 1 मोर्टार जोइंट, त्यसको लागि चाहिँ कतिवटा ब्रिक चाहिन्छ। त यसको लागि चाहिँ दिएकै छ वाल को सब थोक हाइट फिट सबैलाई सब दिएकै छ, यसलाई चाहिँ मल्टिप्लाई गरेर भोल्युम मा निकाल्ने र त्यो भोल्युम लाई चाहिँ कि त फिट में राख्ने कि त मिटर क्यूब मा पनि चेन्ज गर्न सक्नुहुन्छ 3.28 गरेर हैन। अनि सबलाई चाहिँ फिट लाई कि त फिट में राख्नु र इटाको साइजलाई फिट मा चेन्ज गरेर डिवाइड गर्न सक्नुहुन्छ। त यसरी चाहिँ आउँछ तपाईको 1023 को चाहिँ सही आन्सर सी आउँछ 80-64 फिट को चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। र डाइमेन्सन अफ ब्रिक चाहिँ 10 इंच 5 इंच बाय 3 इंच यो चाहिँ अप्सन में गिवन हुन्छ। त इंच में दिएकै छ त 80 फिट लाई चाहिँ इंच में लग्नु इन्टु 12 गरेर त्यस्तै 1 फिट 3 इंच भनेको 15 हुन्छ अनि 7 फिट लाई 7 इन्टु 12 गर्नु बाइ चाहिँ यसले मल्टिप्लाई गरेर डिवाइड गर्नु ब्रिक को साइज लाई निस्किन्छ तपाईको कतिवटा नम्बर अफ ब्रिक आउँछ 80-64 चाहिँ सही आन्सर हो। 1024 मा के छ स्टॉपिंग साइड डिस्टेंस इंक्रीजेज विथ, ए मा छ इंक्रीज इन डिजाइन स्पीड, बी मा छ डिक्रीज इन डिजाइन स्पीड, सी मा छ नो चेंज इन डिजाइन स्पीड, डी मा छ नन। तो 1024 को चाहिँ सही आन्सर हुन्छ तपाईको स्टॉपिंग साइड डिस्टेंस इंक्रीज विथ इंक्रीज इन डिजाइन स्पीड, ए चाहिँ सही आन्सर हुन्छ। अब 1025 मा छ डेप्थ अफ फाउन्डेसन अफ अ ब्रिज इज डिटरमाइन्ड बाय, ब्रिज को डेप्थ चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ डिटरमाइन्ड बाय केले चाहिँ डिटरमाइन्ड गर्न सकिन्छ। ए छ स्कोर डेप्थ बाट, बी छ बियरिङ क्यापेसिटी अफ सोइल, सी छ बोथ एन्ड बी, डी छ नन। त 1025 को चाहिँ सही आन्सर कुन हुन्छ 1025 को चाहिँ सही आन्सर हुन्छ स्कोर डेप्थ र बियरिङ क्यापेसिटी अफ सोइल बाट डेप्थ अफ फाउन्डेसन अफ ब्रिज चाहिँ पता लगाउन सकिन्छ। अब 1026 मा के छ यो चाहिँ ऑब्जेक्टिभ गुरु सिभिल सब इंजिनियर को लागि बुक हो, ऑब्जेक्टिभ गुरु फर सब इंजिनियर। 1024 को चाहिँ सही आन्सर कुन हुन्छ व्हाट इज द राइट अफ वे अफ अ 4 लेन अर्बन रोड इन नेपाल, 4 लाइन अर्बन रोड इन नेपाल राइट अफ वे कति हुन्छ। 1026 को चाहिँ सही आन्सर हुन्छ तपाईको 25 मिटर।
अब 1027 को के छ evapotranspiration of crop is generally calculated in Nepal by a method. कुन मेथडबाट evapotranspiration of crop चाहिँ फाइन्ड आउट गर्न सकिन्छ? ए मा छ पेनम्यान इक्वेसन, पेनम्यान मेथड और ब्लेनी क्रेडल, ब्लेनी एन्ड क्रेडल मेथड। सी मा छ डाइरेक्ट फिल्ड मेजरमेन्ट, डी मा छ नन। त 1027 को आन्सर चाहिँ ए हुन्छ। पेनम्यान इक्वेसनबाट इभ्यापोट्रान्सपिरेसन अफ क्रोप चाहिँ डिटरमाइन गरिन्छ भनेर नेपालको त्यो कोडमा पनि लेखेको छ। तपाईको इरिगेसनको पनि एउटा च्याप्टर छ त्यसमा पनि लेखेको छ इभ्यापोट्रान्सपिरेसन अफ क्रोप जनरली फाइन्ड गर्छ पेनम्यान इक्वेसनबाट। इन्डियामा पनि सेम यस्तै छ। 1028 मा के छ? 2 मिटर विड्थ रेक्टेंगुलर कैनाल सेक्सन हैज फ्लोइङ वाटर डेप्थ। कति चाहिँ वाटर डेप्थ हुनु पर्यो जबकि 2 मिटर विड्थ रेक्टेंगुलर सेक्सन छ भने? त 1028 को चाहिँ सही आन्सर हुन्छ तपाईको 0.6 मिटर। 1029 मा के छ? इन अ रेक्टेंगुलर वेयर द डिस्चार्ज इक्वेसन इज रिटन बाय Q इज इक्वल टू 1.84 LH to the power 3/2. The equation is valid when Q, H and L are expressed in A मा छ मीटर क्यूब पर सेकेन्ड। सी अब यसको चाहिँ के भनेको छ? डिस्चार्ज को चाहिँ के युनिट हुनु पर्यो, H को चाहिँ के युनिट हुनु पर्यो, L को चाहिँ के युनिट हुनु पर्यो। त यसको चाहिँ सही आन्सर हुन्छ 1029 को चाहिँ सही आन्सर हुन्छ डिस्चार्ज को हुन्छ मीटर क्यूब पर सेकेन्ड अनि H चाहिँ मिटरमा र L चाहिँ मिटरमा। त्यही भएर यसको चाहिँ सही आन्सर हुन्छ सी। अब क्वेशन नम्बर 1030 मा के छ? द बेस्ट डाइरेक्सन अफ अ रनवे इज अलोंग द डाइरेक्सन अफ ए मा छ लाइन क्लियर अफ विन्डोज डायग्राम, बी मा छ लॉन्गेस्ट लाइन अन विन्डोज डायग्राम, सी मा छ शॉर्टेस्ट लाइन अन विन्डोज डायग्राम, त डी मा छ नन। त 1030 को चाहिँ सही आन्सर हुन्छ तपाईको लॉन्गेस्ट लाइन अन विन्डोज डायग्राम। द बेस्ट डाइरेक्सन अफ रनवे इज अलोंग द डाइरेक्सन अफ लॉन्गेस्ट लाइन अन विन्डोज डायग्राम। विन्डोज डायग्राम कसलाई भन्छ? त त्यो विन्डोज डायग्राम भनेको हो भन्दाखेरि रनवे को डाइरेक्सन फाइन्ड आउट गर्नको लागि बनाइएको डायग्राम हो विन्डोज डायग्राम र त्यसमा बेस्ट डाइरेक्सन भनेको लॉन्गेस्ट लाइनलाई चाहिँ चिनिन्छ। अब 1031 मा के छ? फॉर स्मूथ एंट्री अफ वाटर इन अ कैनाल द एंगल बिट्विन हेड रेगुलेटर एंड वाटर इज जनरली केप्ट। फॉर स्मूथ एंट्री अफ वाटर इन कैनाल एंगल बिट्विन हेड रेगुलेटर एंड वाटर चाहिँ कति हुन्छ? 1031 को चाहिँ सही हुन्छ तपाईको 30 मिटर। अब 1032 में के छ? अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड 2070 डिजाइन भ्यालु फॉर स्टॉपिंग साइड डिस्टेंस फॉर स्पीड 30 kmph इज। डिजाइन भ्यालु फॉर स्टॉपिंग साइड डिस्टेंस फॉर स्पीड चाहिँ v इज इक्वल टू दिएको छ v स्क्वायर बाइ चाहिँ त्यो फर्मुला हुन्छ त्यो चाहिँ लगाइदिनु होला। अब 1032 को यो चाहिँ एक्सप्लेनेसनहरु तपाईहरु हेर्न चाहनुहुन्छ भने प्रिभियस भिडियोहरु लेख्नु होला, पढ्नु होला। त्यो त्यसमा म धेरै पटक चाहिँ डिस्क्राइब गरिसकेको छु। 1032 को चाहिँ सही आन्सर कुन हुन्छ? त त्यो चाहिँ v स्क्वायर बाइ 117.2 हुन्थ्यो। त्यही भएर त्यस्तै फर्मुला छ। त्यो kmph मा के हुन्छ र त्यसमा के हुन्छ त्यो एकचोटी ध्यान दिएर हेर्नु होला। 1032 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 30 मिटर। तर यो चाहिँ गर्ने चाहिँ त्यहाँ टाइम हुँदैन, क्याल्कुलेटर हुँदैन, त्यही भएर अप्ठ्यारो हुन्छ। तर यस्तो क्वेशन चाहिँ आइरहेको छ। तर यो चाहिँ कोडमै लेखेको छ फेरि है। स्टॉपिंग साइड डिस्टेंस फॉर स्पीड यति को लागि चाहिँ 30 मिटर चाहिँ लेखेकै छ त्यसमा। त्यही भएर यो कोडकै क्वेशन हो। यो निकाल्दा पनि हुन्छ तर यो चाहिँ कोडकै हो। द बेस्ट प्राइमर युज्ड फॉर द स्ट्रक्चर स्टील वर्क इज। बेस्ट प्राइमर कुन हुन्छ? 1033 को चाहिँ सही आन्सर ए मा छ तपाईको व्हाइट लीड, बी मा छ रेड लीड, सी मा छ जिंक अक्साइड, डी मा छ आयरन अक्साइड। त 1033 को चाहिँ सही आन्सर हुन्छ तपाईको रेड लीड बी। र यस्तो चाहिँ डिजाइन जस्तो कि यो नेपाल रोड को चाहिँ एउटा न एउटा आएकै हुन्छ कि सबै एक्जाममा। त्यही भएर यो चाहिँ सबैको लागि कम्प्लिकेटेडै हुन्छ किनकि कोड को सबै थोक याद गर्न सम्भव पनि छैन। 1034 मा के छ? इफ द फोर बियरिङ
of a line AB is 35 degree and that of BC is 15 degree, then the included angle सोधेको छ। त यो म धेरै पटक डिस्क्राइब गरिसकेको छु, फेरि टाइम किन गुमाउने, बरु पहिलाको भिडियोहरु जो अहिले नयाँ हुनुहुन्छ पहिलाको भिडियोज 8-10 वटा हेर्नु होला र त्यसपछि मात्र यो प्र्याक्टिस सेटको भिडियोजहरु हेर्नु होला। 1034 को चाहिँ सही आन्सर कुन हुन्छ? 1034 को चाहिँ सही आन्सर यसमा हुन्छ तपाईको सी 160 डिग्री। यसमा म अलिअलि सम्झाएर यसो गर्दिन्छु। AB = 35 डिग्री छ नि, AB = 35 डिग्री मानौ, त्यसपछि चाहिँ BC चाहिँ कति 15 डिग्री छ, जस्तो कि यसरी गर्दियो अनि त्यसपछि 15 डिग्री गर्दियो र इन्क्लुडेड एंगल यसरी निकाल्दियो, त्यसरी निस्किन्छ। तपाईहरुलाई याद आयो होला। अब 1035 मा के छ? प्रोपर्टीज अफ कंक्रीट डिपेंड अन, प्रोपर्टीज अफ कंक्रीट डिपेंड अन, ए मा छ प्रोपर्टीज एंड रिलेटिव प्रोपोर्शन अफ इन्ग्रेडिएंट, बी मा छ टेम्परेचर, सी मा छ ह्युम्यानिटी, डी मा छ अल अफ द अबव। त प्रोपर्टीज अफ कंक्रीट कुन कुनमा डिपेंड गर्छ? त 1035 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी अल अफ द अबव। अब 1036 मा के छ? स्पेसिफिक ग्रेभिटी अफ सोलिड पार्टिकल इज डिटरमाइन्ड इन अ ल्याबोरेटरी विथ, स्पेसिफिक ग्रेभिटी चाहिँ कसरी निकालिन्छ? ए मा छ श्रिंकेज मेथड, श्रिंकेज लिमिट मेथड, बी मा छ ग्यास जार मेथड, सी मा छ डेंसिटी बोतल मेथड, डी मा छ अल अफ द अबव। त 1036 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी अल अफ द अबव। अब 1037 मा के छ? द पाइप व्हिच डू नॉट सपोर्ट द लोड by themselves but act as a medium to transmit the load from the foundation to the resisting substructure are known as, A मा छ फ्रिक्सन पाइल, बी मा छ बेयरिंग पाइल, सी मा छ बेटर पाइल, डी मा छ कम्पैक्शन पाइल। त 1037 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी बेयरिंग पाइल। द पाइप व्हिच डू नॉट सपोर्ट द लोड by themselves but act as a medium to transmit the load from the structure to the resisting substructure are known as bearing pile। अनि 1038 मा के छ? द मोस्ट सुटेबल इक्विपमेंट फॉर कंपैक्टिंग क्ले सोइल इज, द मोस्ट सुटेबल इक्विपमेंट फॉर कंपैक्टिंग क्ले सोइल इज, ए मा छ स्मूथ व्हील रोलर, बी मा छ pneumatic टाइड रोलर, सी मा छ शिप फुट रोलर, डी मा छ भाइब्रेटर। त 1038 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी शिप फुट रोलर इज द मोस्ट सुटेबल इक्विपमेंट फॉर कंपैक्टिंग क्ले सोइल। अब 1039 मा के छ? द प्योरली कोहेसिव सोइल शेयर स्ट्रेंथ इज, प्योरली कोहेसिव सोइल को शेयर स्ट्रेंथ चाहिँ 1039 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ हाफ, बी मा छ इक्वल, सी मा छ डबल, डी मा छ 1/3 अफ द अनकन्फाइन्ड कंप्रेसिव स्ट्रेंथ। त 1039 को चाहिँ सही आन्सर हुन्छ हाफ, प्योरली कोहेसिव सोइल को शेयर स्ट्रेंथ हाफ अफ द अनकन्फाइन्ड शेयर स्ट्रेंथ हुन्छ। अब 1040 मा के छ? द सिम्पलेस्ट टाइप अफ पिच्ड रूफ कंसिस्टिंग राफ्टर स्लोपिंग ऑन वन साइड ओनली is called, the smallest type of pitched roof consisting rafter sloping on one side only is called, A मा छ coupled roof, B मा छ lean to roof, C मा छ couple close roof, D मा छ collar roof। त 1040 को चाहिँ सही आन्सर हुन्छ तपाईको B lean to roof। अब 1041 मा के छ? velocity of flowing liquid with the head of a water H in a pitot tube is given by, V is equal to root over 2GH, B मा छ V is equal to 1/2 root over GH, C मा छ V is equal to 2G root over H, D मा छ V is equal to 1/2G root over H। त 1041 को चाहिँ सही आन्सर हुन्छ तपाईको V is equal to root over 2GH। अब 1042 मा छ क्वान्टिटी अफ सिमेन्ट रिक्वायर्ड व्हाइल concreting 1 meter cube of RCC work at 1:2:4 nominal mix is। त 1042 को चाहिँ सही आन्सर ए मा छ 6.6 बैग, बी मा छ 7.6 बैग, सी मा छ 5.6 बैग, डी मा छ 4.6 बैग। त 1042 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 6.6 बैग। यो चाहिँ धेरै पटक सोधिसकेको छ। अब 1043 मा के छ?
क्वान्टिटी अफ सिमेन्ट भनेको छ नि त 1 × 1.54 गरिदिनु, त्यसपछि बाई 7 गरिदिनु, त्यसरी निकाल्नु। त्यसरी निकालिसकेपछि चाहिँ निस्किन्छ तपाईको नोमिनल मिक्स दिएको छ नि, तर यसमा जुन रेसियो छ 0.4 to 0.6 त्यसले पनि मल्टिप्लाई गर्न मिल्छ हैन। तर यस्तो क्वेशनहरुको क्याल्कुलेसन नयाद गरिकन डाइरेक्ट चाहिँ आन्सर याद गर्नु होला, 6.6 ब्याग हुन्छ भनेर। अब क्वेशन नम्बर 1043 मा के छ, मोनिटरिङ अफ कन्स्ट्रक्सन साइट इज डन टु चेक। यो चाहिँ सुपरभिजन को काम हुन्छ। क्वालिटी अफ वर्क, क्वान्टिटी अफ वर्क, कोस्ट एन्ड टाइम शेड्युल अफ प्रोजेक्ट एक्टिभिटीज, डी मा छ अल अफ द अबव। त 1043 को चाहिँ डी हुन्छ। यो चाहिँ सुपरभिजन कन्सल्टेन्ट को काम हुन्छ। अब 1044 मा के छ, अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड 2070 डिजाइन स्पीड एडोप्टेड फॉर क्लास 1 रोड इन प्लेन टेरेन इज। डिजाइन स्पीड चाहिँ भनेको छ। यस्तो चाहिँ क्वेशन डी प्रसाद सर को बुकमा पनि छ, जुन सुकै पनि बुकमा छ। अलिअलि यस्तो कोडको चीजहरु याद गर्नु होला। 2-4 वटा क्वेशन योबाट एक वटा देखि 2 वटा त हुन्छ नै सबै चोटी। अब 1044 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 120 kmph र सबै कन्डिसन को म पछिल्लोको भिडियोहरुमा डिस्क्राइब गर्दिसकेको छु, त्यो पनि हेर्नु होला। व्हिच अफ द फलोइङ ब्रिक आर युज्ड फर लाइनिङ अफ फर्नेस। फर्नेस को लागि कुन चाहिँ ब्रिक युज हुन्छ त 1045 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ ओभरबन्ट ब्रिक, बी मा छ अन्डरबन्ट ब्रिक, सी मा छ रिफ्र्याक्टरी ब्रिक, डी मा छ फर्स्ट क्लास ब्रिक। त सी चाहिँ सही आन्सर हुन्छ लाइनिङ अफ फर्नेस को लागि रिफ्र्याक्टरी ब्रिक। अब 1046 मा के छ, वर्किङ फ्रम द होल टु पार्ट, इंडिपेंडेंट चेक, कंसिस्टेंसी अफ सर्वेइंग। ए मा छ मेथड अफ सर्वेइंग, बी मा छ प्रिंसिपल अफ सर्वेइंग, सी मा छ थ्योरी अफ सर्वेइंग, डी मा छ कैरेक्टरिस्टिक अफ सर्वेइंग। त 1046 को चाहिँ सही आन्सर हुन्छ तपाईको प्रिंसिपल अफ सर्वेइंग। अब 1047 मा के छ, व्हाइल डुइङ लेबलिङ इन अन्डुलेटिङ टेरेन इट इज प्रिफरेबल टु सेट द लेवल अन। ए मा छ the top of the summit, B मा छ the bottom of the valley, C मा छ one side of the slope, D मा छ anywhere। त 1047 को चाहिँ सही आन्सर हुन्छ one side of the slope। while doing the undulating terrain it is preferable to set the level on one side of the slope। अब क्वेश्चन नंबर 1048 मा के छ, the simple horizontal angle between the true meridian and the survey line is known as। ए मा छ बेयरिंग, बी मा छ डीप, सी मा छ डिक्लाइनेशन, डी मा छ एजिमुथ। त 1048 को चाहिँ सही आन्सर हुन्छ तपाईको डिक्लाइनेशन सी। द सिंपल हॉरिजॉन्टल एंगल बिट्विन द ट्रू मेरिडियन एंड सर्वे लाइन इज नोन एज डिक्लाइनेशन। अब 1049 मा के छ, डबल पोल डीपी। डबल पोल डीपी स्विच इन इलेक्ट्रिकल वायरिंग प्लेस्ड, कहाँ प्लेस्ड हुन्छ, टु कट, किन प्लेस्ड हुन्छ यो, टु कट डबल पोल, बी मा छ टु डिस्टर्ब पोल, टु स्विच अन अफ बोथ द पोल, अनि डी मा छ टु डबल द पोल। जुन चाहिँ हामीहरु स्विच युज गरे हुन्छ घरहरुमा, त्यो किन युज गरे हुन्छ, इलेक्ट्रिकल वायरिङ को लागि डीपी स्विच नै। त 1049 को चाहिँ सही आन्सर हुन्छ टु स्विच on off both the pole। अब 1050 मा के छ, a tank built to break the hydrostatic pressure in the water supply pipeline is a। ए मा छ स्टोरेज मेन, बी मा छ ब्रेक प्रेशर चैम्बर, सी मा छ इंटरप्शन चैम्बर, डी मा छ डिस्ट्रीब्यूशन चैम्बर। त 1050 को चाहिँ सही आन्सर हुन्छ तपाईको ब्रेक प्रेशर चैम्बर। The tank built to break the hydrostatic pressure in the water supply pipeline is a break pressure chamber। अब 1051 मा के छ, एलम इज अ। ए मा छ कोगुलेंट, बी मा छ फ्लोकुलेंट, सी मा छ कैटलिस्ट, डी मा छ डिसइन्फेक्टेंट। त 1051 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए कोगुलेंट। एलम इज अ कोगुलेंट। अब 1052 मा के छ, सेप्टिक टैंक आर बेस्ट सुइटेबल फॉर। ए मा छ म्युनिसिपैलिटीज, बी मा छ इंडस्ट्रीज, सी मा छ कंजेस्टेड एरिया, डी मा छ स्कैटर्ड रेसिडेंस। सेप्टिक टैंक कहाँ बेस्ट सुइटेड हुन्छ त 1052 को चाहिँ सही आन्सर हुन्छ तपाईको स्कैटर्ड रेसिडेंसेस। अब 1053 मा के छ, कॉमनली यूज्ड पाइप फॉर
वाटर सप्लाई इन अ बिल्डिङ इज कुन पाइप चाहिँ कमनली युज हुन्छ? ए मा छ एचडीपीई, बी मा छ पीवीसी अनि सी मा छ जीआई, डी मा छ प्लास्टिक। त 1053 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, जीआई पाइप चाहिँ जनरली युज हुन्छ। अब 1054 मा के छ? द सुटेबल एंगल अफ लाइट प्लेन इन सिटी सेंटर इज, द सुटेबल एंगल अफ लाइट प्लेन इन सिटी सेंटर इज। त 1054 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 65 डिग्री। अब 1055 मा के छ? व्हिच अफ द फलोइंग इज अ वीकनेस अफ अ बार चार्ट? त यसको चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ इंटरडिपेंडेंसीज अफ एक्टिविटीज, बी मा छ प्रोजेक्ट प्रोग्रेस, सी मा छ अनसर्टेनिटीज, डी मा छ ऑल। त 1055 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, ऑल। 1056 मा के छ? प्रोजेक्ट इभ्यालुएसन एंड रिव्यू टेक्निक अफ अ नेटवर्क एनालिसिस इज मेनली यूजफुल फॉर। ए मा छ स्मॉल प्रोजेक्ट, बी मा छ लार्ज एंड कम्प्लेक्स प्रोजेक्ट, सी मा छ रिसर्च एंड डेभलपमेंट प्रोजेक्ट, डी मा छ डिटरमिनिस्टिक एक्टिविटीज। त 1056 को चाहिँ सही आन्सर हुन्छ तपाईको रिसर्च एंड डेभलपमेंट प्रोजेक्ट। अब 1057 मा के छ? द ओभरऑल इन्चार्ज अफ एन अर्गनाइजेसन एट अ साइट रिस्पोन्सिबल फॉर एक्जिक्यूशन अफ वर्क इज। ए मा छ एक्जिक्यूटिव इंजीनियर, बी मा छ इंजीनियर, सी मा छ जूनियर इंजीनियर, डी मा छ सब इंजीनियर। त 1057 को चाहिँ सही आन्सर हुन्छ एक्जिक्यूटिव इंजीनियर। अब 1058 मा के छ? इन नेपाल नंबर अफ कन्ट्र्याक्टर क्लासेस आर। नेपाल में चाहिँ नंबर अफ कन्ट्र्याक्टर क्लासेस कति हुन्छ? 1058 को चाहिँ सही आन्सर हुन्छ एबीसीडी, चार चाहिँ टाइप को क्लासेस में चाहिँ डिवाइड गरेको छ कन्ट्र्याक्टर क्लासलाई। अब 1059 में के छ? द कोस्ट एस्टिमेट अफ एन आइटम वर्क डिपेंड अपॉन। ए मा छ द क्वांटिटी अफ द वर्क ओनली, बी मा छ द स्पेसिफिकेशन अफ द वर्क एंड द क्वालिटी, सी मा छ द क्वांटिटी सर्वेयर, डी मा छ द कन्ट्र्याक्ट। त 1059 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, द स्पेसिफिकेशन अफ द वर्क एंड द क्वालिटी। द कोस्ट एस्टिमेट अफ एन आइटम वर्क डिपेंड अपॉन द स्पेसिफिकेशन अफ द वर्क एंड क्वालिटी। अब 1060 में के छ? व्हाइल एनालाइजिंग द रेट जनरली द कॉन्ट्रैक्टर प्रॉफिट एंड द ओवरहेड एडेड एट द रेट अफ। यदि 15% छैन भने 1060 को चाहिँ सही आन्सर 10% हुन्छ। अब 1061 में के छ? द वोल्यूम अफ कोर्स एग्रीगेट रिक्वायर्ड टू मेक 100 मीटर क्यूब अफ 1:2:4 कंक्रीट इज। यसको चाहिँ सही आन्सर कुन हुन्छ? वोल्यूम भनेको छ हैन, त यसको चाहिँ सही आन्सर कुन हुन्छ? त 1061 को चाहिँ सही आन्सर हुन्छ तपाईको 0.4 देखि लिएर 0.6 सम्म को बीचमा हुन्छ। त्यही भएर 1061 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, 84 मीटर क्यूब। यसमा भनेको छ वोल्यूम अफ कंक्रीट रिक्वायर्ड। यसको लागि कंक्रीट को लागि पनि त्यही छ 100 × 1.54 हुन्छ सिमेन्ट को लागि बाइ 7 चाहिँ सिमेन्ट को लागि, तर त्यसमा चाहिँ 4 ले सिमेन्ट स्यान्ड एग्रिगेट 4 ले मल्टिप्लाई गरिदिँदा 21 × 4 गर्नुपर्छ, 84 आउँछ तपाईको। यसको चाहिँ सही आन्सर बी हुने भयो। हस् त साथीहरु, आजको भिडियोमा 1061 सम्म गरे अनि 1061 देखि अगाडि अब नेक्स्ट भिडियोमा 50 वटा एमसीक्यू लिएर आउने नै छु। आजको लागि यति नै र लोकसेवा चाँडै नै खुल्छ भन्ने आशा गर्दै प्रदेश सरकारले पनि त्यही राखेको छ। सबै प्रदेशले नियुक्त गर्छ, अब सबैले चाहिँ खुलाउँछ। त्यही भएर तयारी गरेर बस्नु होला। हस्त साथीहरु, धन्यवाद।